सांस्कृतिक नगरी जनकपुरधाम क्षेत्रका पोखरी संरक्षणको नाममा तीनै तहका सरकारले ठुलो रकम खर्चिए पनि त्यो प्रभावकारी देखिएको छैन पोखरी सौन्दर्यीकरण गर्ने भन्दै घाट निर्माण लगायतका काम थालिए पनि गुणस्तरीय काम नहुँदा बनेका संरक्षण भत्किन थालेका छन् भने पोखरीहरू लथालिङ्ग छन् जनकपुरधाम उपमहानगरपालिका सत्र ओसरा र कनकपट्टीमा दुईवटा पोखरी सौन्दर्यकरणको लागि संघ र प्रदेश सरकारले काम थालेको छ ओसराको अधिकारी पोखरीमा डेढ करोड रुपियाँ लागतमा बनाउन लागेको घाट बनि नसक्दै भत्किन थालेको छ भने सुबाजी पोखरीमा सात करोड रुपियाँको लागतमा प्रदेश सरकारले बनाउन लागेको घाट पनि लथालिङ छ पाँच वर्षमा पनि यो पोखरीको काम सम्पन्न हुन सकेको छैन सालदेखि सर काम भइरहेको छ कुनै बेला काम हुन्छ कुनै बेला स्टप हुन्छ काम अब कुनै बेला बेलाहरू जोडिरहेको छ देवाल साइड दे साइडमा फेरि बन्द भएछ सुवाजी र अधिकारी पोखरी उदाहरण मात्र हुन् जनकपुरका छवटा भन्दा बढी पोखरीमा सौन्दर्यीकरण तथा संरक्षणका नाममा बजेट खर्च भएको छ तर परिणाम निराशाजनक छ उत्तरतर्फको डिलमा बाटो छ र पूर्वतर्फको डिलमा बाटो छ पश्चिमको डिलमा बाटो छ त्यो बाटो मिसेर किन पोखरीमा घाट निर्माण गर्ने दो यो देवाल निर्माण बर्सातको समयमा हतार हतारमा गरिएको अधिकारी पोखरीको घाट भत्किएसँगै स्थानीयको विरोधपछि सङ्घीय सहरी इकाइ कार्यालय जनकपुरले ठेकेदारलाई फेरि संरचना बनाउन निर्देशन दिएको छ पुष पुष्मशान्तसम्ममा ठेक्का कबोल भए बमोजिम काम गर्नुपर्ने कार्यालयले जनाएको छ पोखरीको दुईवटा ठुलो क्षति भएको छ एउटा दक्षिण डिलमा एउटा पश्चिम दिलमा पश्चिम दिल्लीमा हाम्रो संरचनामा त्यसमा क्षति पुगेको छ तत्काल हामीले इन्सुरेन्सलाई पनि हाम्रो ठेक्का भावना ठेक्कामा ठेकामा इन्सुरेन्स कम्पनीलाई नै हामीले चिट लिएको छौँ इन्सुरेन्स गरेको छ त्यसपछि इन्सुरेन्सले कभर नभएको कुराहरू कन्ट्र्याक्टरले पुनः निर्माण गर्नैपर्छ हामीले चिट लिइसक्या छौँ पोखरी सौन्दर्यकरणको नाममा इँटा बालुवा सिमेन्ट र गिटीको प्रयोग गरेर पोखरीमा बनाइने संरचनाले जलाशयको पर्यावरण चक्रमा असर परेको छ जलचरहरूको सङ्ख्या असन्तुलित बनिरहेको छ यसप्रति सरकारवालाहरू सचेत हुनु जरुरी देखिन्छ कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर जनकपुरधाम धनुषा